ऐसे कुछ अरसा नोबेल कोरोना वायरस COVID-19 हामी यसलाई सामना गर्दै आएको लगभग आधा सालको आसपासमा छौँ र यसको सुरुमा हामीलाई यसमाथि जसरी भयभीत भएका थियौँ या भयभीत पारिएको थियो यो के थियो यदि अलिकति चेतन आँखाले हेर्ने हो भने त हामीले यस समयसम्म थाहा पाइसक्यौँ। अब यो यसकारण भयभीत थियो कि यसमाथि विज्ञानको आँखा थिएन। विज्ञान भनेको मानव पूर्ण रूपमा यान्त्रिक भएको अपाङ्गताको उपचार हो। आजको विज्ञान अब यो अपाङ्गताको उपचारले यसको उपचार जानेको थिएन त यस आँखामा हामी भयभीत थियौँ किनकि आजको पुरा मानव यही विज्ञानको अपाङ्गतामा फसेको छ, फसाइएको छ। हाम्रो संस्कार नै यस्तो बन्यो, हाम्रो सभ्यता नै यसरी नै गुज्रँदै आयो किनकि उसको आधा चेतन उचाइ यहाँ बन्द छ, बन्द भएको छ। यो अवस्थामा हामी भयभीत रहने स्वाभाविक थियो र यही भयभीत मानव आधा साल गुज्रेर आयो। अब यहाँ 90% मानवले त यसलाई जानेकै छैन। यही विज्ञानको आडमा त्यही भ्याक्सिनको प्रतीक्षा गरिरहेको छ र उसको आँखा योभन्दा दायाँ बायाँ छैन। त्यो द्वार जुन बन्द भएको छ त्यो द्वार खोल्नेतर्फ छैन। यो भाइरस के, भाइरसको कारण के, यो भाइरसलाई कसरी सामना गर्ने यसतर्फ हामीले सोचेनौँ। यो विज्ञानको आँखाद्वारा चिकित्सा शास्त्रको मान्यताद्वारा मात्र विज्ञानको अपाङ्गताले हामीलाई राजनीतिक रूपबाट र हर रूपबाट बाँधेर राख्यो र यो सावधानी त थियो। फेरि जसले सामना गर्न पाए यसको छुट्टै अलग्गै महत्त्व छ। जसले सामना अहिले पनि अझ उच्च रूपमा गरिरहेका छन् यसको आफ्नै फाइदा यो हामीले अहिले देख्न चाहँदैनौँ, यो देख्न सक्दैनौँ। अब यहाँ पुरा विश्वलाई आँखा लाउँदा एक त यहाँ सामान्य उन्मुख मान्यता भएको छ, अर्को सावधानी उन्मुख मान्यता भएको छ र अर्को न सावधानीमा न सामनामा बिचमा यहाँ यी सबै को हालत एउटै छ। जो सावधानी अपनाए र यसमा अलिकति बच्न सफल भए त उनीहरूलाई हामीले भौतिक रूपबाट राम्रो देख्न सक्छौँ। फेरि यहाँ जसले सामना उन्मुख भए त उनीहरूमा
भयावह स्थिति जस्तो लाग्छ अझै, र जो बिचमा छन् न सावधानीलाई ठिकसँग जान्दछन् न सामनालाई, यी दुवै क्षमता नभएका पनि निरीह भएका छन्, मूढ भएका छन्। अब यहाँ बाहिरी आँखाद्वारा सावधानी जो बच्न सफल भयो ऊ राष्ट्रलाई हामीले अलिकति मान्यता दिएका छौँ। विज्ञानको आँखाद्वारा विज्ञानले चाहेको पनि यही नै हो, सावधानी सावधानी सावधानी। फेरि मानिस यसरी चल्न सक्ने अवस्थामा छैन, जुन सभ्यतामा छौँ सावधानीले चल्न सक्ने अवस्थामा मानिस छैन, त फेरि ऊ सामनामा गएको छ। अब यसको पनि फाइदा भएको छ, जति सावधानीमा हामीले राम्रो जस्तो देख्न सक्छौँ, यसरी नै सामनामा अहिले तत्काललाई भयावह रूप भए पनि, यस्तो हाम्रो आँखाले देखेको भए पनि अन्तत फेरि त्यो नै उत्कृष्ट साबित बन्नेछ। फेरि यहाँ न सावधानी न सामना, थोरै खोकुलो बनाउनु फेरि यो फैलन्छ, फेरि थोरै थुन्छे गर्नु फेरि थोरै खोल्नु, यस्तो यस्तो डरकोप मानसिकताले त ऊ मोड नै भएको छ। अब यसरी यो पुरा विश्वको राज्यले अपनाएको यो उन्मुखतालाई हामीले ठिकसँग जान्नुपर्ने हुन्छ, र यसको सारमा यसले के असर गर्यो, सामना उन्मुख जहाँ भयावह रूप छ उसले जे गर्दैछ त्यो अहिले त त्यो काल हो, फेरि त्यहाँ शेष जे बच्नेछ त्यो फेरि अमृत समान बन्न सक्छ। फेरि यहाँ सावधानीले जे अपनायौँ फेरि त्यो कमजोर रहन सक्छ। अब फेरि भ्याक्सिनको समयको हाम्रो एउटा प्रतीक्षा छ, अब यसले त्यो भाइरसलाई जुन रूपले सामना गर्नेछ त्यो रहनेछ या रहने छैन, या रहे पनि मानवको इम्युनिटीले त्यसलाई कमजोर पार्नेछ, यो त हामीले देख्न बाँकी नै छ। अब त्यो देख्न बाँकी भएको भविष्य अनि हामी जुन विगतमा जुन भयभीत रूपमा थियौँ त्यो भयभीत विगत र अहिले भोग्दै जाँदा, जसले जहाँ जसरी यसलाई भोग्दै ल्याए यसलाई पनि हामीले ठिकसँग यी तीन अवस्थालाई नै हामीले ठिकसँग देखौँ र यसलाई अझ स्पष्ट रूपले जानौँ, र अब भयभीत होइन, अब यसको वास्तविकतालाई बोध गर्दै हामीसँग क्षमता छ त सामना नै सही, हामीसँग क्षमता छैन त सावधानी, या फेरि यहाँ त अहिले जोसँग क्षमता छ
उसले सावधानी यो राजनैतिक बलको रूपमा हो, फेरि व्यक्तिगत बलको रूपमा जोसँग क्षमता छ त सामना, जोसँग छैन त सावधानी। यो न सावधानी न सामना को मूढ रूपमा नबाँचौँ। आजको सन्देश यति नै। राज्यको रूपबाट सावधानी बलवान लाग्न सक्छ, फेरि यहाँ व्यक्तिगत रूपबाट सामना बलवान लाग्नेछ। यी दुईलाई ठिकसँग जानौँ। राज्यले वा विज्ञानको आँखाले सावधानीलाई बलवान ठान्नेछ यहाँ, फेरि यहाँ व्यक्तिले सामनालाई बलवान ठान्नु पनि अर्को छुपेको सत्य छ। फेरि यहाँ जो कमजोर छ त्यो वैयक्तिक रूपमा सावधानी नै फेरि सही हुन्छ। त यो सही र गलत के हो, त्यो राजनीतिक माहौलको त एउटा र व्यक्तिगत माहौलको अर्को बन्छ। यसलाई हामीले आफैले पहिचान गरौँ। यहाँ अरूले भनेर हुनेवाला छैन। उसले वैयक्तिक सक्षमताले भन्यो भने फेरि जो कमजोर छ उनाश भएर जानेछ। फेरि राजनीतिक आँखाले जे गरिरहेको छ त्यो पनि सही होइन, सही भइरहेको छैन, त्यो पनि विज्ञानको अपाङ्गता हो। त अब यहाँ आफैले पहिचान गर्नुपर्नेछ। अब भ्याक्सिनको लागि 18 महिनादेखि 2 वर्षसम्मको समय सीमा जुन थियो, अब त्यो आउन पनि अझै 6 महिनाभन्दा माथि नै छ। हामीले त आधा समय 6 महिनाको आसपासको समय पार गऱ्यौँ। अब यति समय छ अनि यतिमा आउँछ आउँदैन फेरि सबैले पाउनको लागि 2-3 साल पनि जान सक्छ। अत त्यो भविष्य र अब हामीले यसरी सामना गर्दा हामी जे भयौँ, यसमा फाइदा भयो हानि भयो, त्यो आफैले जानौँ। यो वैयक्तिक आँखाद्वारा पहिचान होस् सत्य तथ्य, अनि राजनीतिक माहौल त छँदैछ, यसलाई आफैले अनुकूल बनाएर उपयोग गर्न सकौँ। आजको लागि यति नै।